दर्शकबिन नमस्कार, टिभी पञ्चलीको टप फाइभ न्युजमा यहाँलाई स्वागत छ। सुरु गरौँ टिभी पञ्चली टप फाइभ न्युजबाट। प्रधान न्यायाधीश चोलेन शमशेर जबराले गरे प्रधानमन्त्रीलाई प्रश्न। बहुमत संसदले हस्ताक्षर गरेर राष्ट्रपतिलाई बुझ्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले किन? नेपालमा कोरोना संक्रमण दर घट्दै गयो भनेर सरकारले लुजडाउनतर्फ गए पनि मुलुकको अथवा या भनौँ विश्वको 170 बढी देशमा कोरोनाको तेस्रो लहर सुरु। असार 19 गतेबाट भएको लगातार वर्षाका कारण मुलुकका विभिन्न स्थानमा धेरै धन तथा जनको क्षति र विभिन्न स्थानमा विभिन्न व्यक्तिहरूको जनजीवन पूर्ण रूपमा प्रभावित। सरकारले हवाई उडान खोले पनि लामो तथा मध्यम दूरीको यात्राको साधनहरू नखोल्दाखेरि जनजीवन प्रभावित भएको छ। पैसा हुने व्यक्तिहरू त हवाई टिकट खरिद गरेर यात्रा गर्नुहुन्छ भने आय आर्जन कम भएका व्यक्तिहरूको हवाई टिकट किन्ने क्षमता हुँदैन, त्यसैले उहाँहरूको जनजीवन प्रभावित भएको छ। 3 बजे काठमाडौँको थली स्थित एक घरमा टिप्परको ठक्करबाट 2 व्यक्तिको मृत्यु भएको छ। उहाँहरू सुतिरहेको अवस्थामा टिप्परले उहाँहरूको ट्रस घरमा गएर ठक्कर दिँदाखेरि 2 मृत्यु भएको हो। थप जानकारी आउन बाँकी। यति रहे टिभी पञ्चली टप फाइभ न्युजहरू। हामी यहाँलाई समय समयमा यस्तै समाचारहरू दिएर सुसूचित गर्ने प्रयासमा छौँ। हामीलाई सब्सक्राइब गरेर र लाइक गरेर साथ दिनुहोला र हाम्रो केही गल्ती भएको छ भने कमेन्टमा हामीलाई सल्लाह तथा सुझाव दिन नबिर्सनुहोला। अहिलेलाई म प्रस्तुत राजु थापा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।